लगभग फर्किसक्यो भन्दा नि हुन्छ। अहिलेको माहौल हेऱ्यो भने त राजा चाहिँ नल्याइ त यो देश बच्दैन भनेर जनता सबैले बुझ्यो। यो देशको अस्तित्व जोगाउनु भने राजा बिना कसैले सक्दैन है। राजतन्त्र फर्किने भयो, राजा फर्काइने भयो, अनि चाहिँ प्रतिगमन फर्किने। माकुने आमाको क्रिया नबारेर तिनै राजासँग ढोकेर दुई जोर दाउरा सुरुवाल खेर गा थाहा छ कि छैन? माकुनेजी, यदि तपाईँको सच्चा दिमाग छ र जनता र देशको लागि राजनीति गर्ने हो भने राजा त ल्याउन आवश्यक छ नि। के राजाको मुख छैन? के राजाले मान्छे भेट्न पाउने हो र? महाराधिरा सरकारले खुसी भएर जनताको नासो जनतालाई दिए भनेका थिए र त्यो जनताले चाहिँ त्यो साँचो त्यो नासो अब राजालाई बुझाउने दिन राजा ल्याउने सडकबाटै आन्दोलन गरेर ल्याउने। उहाँहरूले त जनतालाई झुक्काएरै यो गणतन्त्र लादिया हो नि त। जनतालाई जन्म ल्याएको मलाई देखाउनुहोस्। संविधान सभाको 2टा चुनाव भयो नि, संसारमा नभएको यो देश। यी कुकुरले खान नसक्ने हजारौँ नयाँ राजा भएका देश बेचु फटाहरू, यी चोर भनिन्छ नि अहिले खास सबैले जान्ने शब्द चोर नेताहरूका कारणले यिनीहरूका नाता गोता भाइ भतिजा गर्लफ्रेन्ड बाबर पार्टीका झोले खोले सबै जति छन् यी कुकुरले खान नसक्ने नेपालमा पार्टी चाहिँ धेरै क्या। सङ्गठन पार्टी यिनीहरू सबैलाई कुपन सिस्टमका कारणले जनताले महँगो मारमा पर्नु पर्यो। जुन दिनदेखि राजाले सिरपेज बुझाइ बक्सेर नागार्जुन जानु खुसी भइबक्स्यो त्यो दिनदेखिको स्टेप हेर्ने भने तपाईँ एउटा घटना कल्लाउनुहोस्। अहिले समय नहोला, जनतालाई राम्रोसँग थाहा छ यो देशमा पुरै अहिले नवसामन्त, पुरै आतङ्ककारी, पुरै भ्रष्टाचारीहरू, बलात्कारीहरू, अन्यायका चाहिँ मालिकहरू होइन, घुसखोरीका मालिकहरू, विदेशीका खेतालाहरूले काम गरेको जनतालाई छर्लङ्गै थाहा छ। राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले पछिल्लो समय राज संस्थाप्रति जनताको जुन किसिमको माहौल छ, जनताको जुन किसिमको मत छ त्यो बढ्दै गइरहेको अवस्थामा चाहिँ पछिल्लो समय राजा ज्ञानेन्द्र अहिले थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ। यति बेला यो थाइल्यान्ड भ्रमणकै विषयलाई चाहिँ लक्षित गरेर हो अथवा पछिल्लो समय बढ्दै गएको राज संस्था पक्षधरहरूको चाहिँ गतिविधिलाई लिएर चाहिँ माधव नेपालले पत्रकारहरूसँग कुराकानीमा चाहिँ राज संस्था फर्काउने ठुलो चलखेल त्यो डिजाइन बनिरहेको छ भन्ने अभिव्यक्ति दिएका छन्। यो गणतन्त्रवादी नेताहरूको चाहिँ यो यस्तो किसिमको अभिव्यक्ति पटक पटक यो प्रतिगमन भाषामा भन्ने हुन्छ प्रतिगमन फर्काउने तयारी भइरहेको छ भनिरहँदाखेरि यस्तो किसिमको अभिव्यक्ति चाहिँ यो व्यवस्था जाने भयो भनेर हताश रूपमा आएको अभिव्यक्ति हो अथवा चाहिँ तपाईँहरू लामो समयदेखि राज संस्था पुनर्स्थापनाको लागि काम गरिरहनु भएको छ के साँच्चीकै राज संस्था पुनर्स्थापना हुन लागेको हो? अब त पहिला प्रश्न धेरै राम्रो गर्नुभयो र जुन अहिले समसामयिक राजनीति चाहिँ देशमा एउटा रङ कलर दिइरहेछ नि, यो कुरा सोध्नु धन्यवाद छ। तपाईँले भन्नुभयो राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन, तपाईँ लामो समयदेखि चाहिँ काम गर्दै आउनु भएको छ। राज संस्था त छ होइन, स्वयं सरकारले पनि भनिबक्सिएको छ, गएकै होइन वैधानिक रूपमा। तर राजतन्त्र फर्किने कि नफर्किने सोध्न चाहिँ जायज हुन्छ जस्तो लाग्छ। राजतन्त्र चाहिँ जुन अहिले गणतान्त्रिक व्यवस्था छ यसलाई चाहिँ कोल्याप्स पारेर हामीले राजा ज्ञानेन्द्र जसरी सरकारले जनताको नासो जनतालाई भनेर मजाले हाँसी सुम्पिबक्सेको नासो छ नि, त्यो नासो हाम्रो पहलमा नेपाली राष्ट्रवादी जनताको पहलमा र राष्ट्रवादी नागरिक समाज लगायत सम्पूर्ण देशभक्तहरूको चाहिँ पहलमा राजतन्त्र पुनर्बहाली गर्ने चाहिँ अहिलेको टड्कार आवश्यकता र फर्किने धन्य लगभग फर्किसक्यो भन्दा नि हुन्छ। अहिलेको माहौल हेऱ्यो भने त राजा चाहिँ नल्याइ त यो देश बच्दैन भनेर जनता सबैले बुझ्यो र हामी त यसैमा लागेका छौँ र जनताको चाहना पनि देशभक्त जनताको चाहना। अहिलेको स्थिति हेर्नु तपाईँले माधव नेपालको कुरा जोड्नुभयो। राजतन्त्र त हामी पुनर्बहाली गरेरै छाड्छौँ, यसमा दुई मत छैन। यो देशको अस्तित्व जोगाउनु भने राजा बिना कसैले सक्दैन है। अनि फेरि जोडौँला, तर माधव नेपालको जुन त्यो विचलित मनको जुन भावना पोख्या छन् नि, राजतन्त्र फर्किने भयो, राजा फर्काइने भयो, अनि चाहिँ प्रतिगमन फर्किने भयो। माकुने आमाको क्रिया नबारेर तिनै राजासँग ढोकेर दुई जोर दाउरा सुरुवाल खेर गा थाहा छ कि छैन? म उहाँलाई सोध्न चाहन्छु। अनि नेपालमा एसएसपी भइसक्यो, एमसिसी सम्झौता हो, मद्रासाको आतङ्क के अरे घुसे भन्ने कुरा भारतले शङ्का गरेको, चाइनाले शङ्का गरेको छ। देश अहिले अस्थिर छ, विदेशी राजनीतिले एकदम गाँजेको छ र यो देशमा कहाँका आतङ्ककारी कति बसे भन्ने कुरा यो सरकारसँग डाटा छैन, यो गणतन्त्रवादीहरूसँग डाटा छैन, अथवा यिनीहरूले दिएका छन् क्या बाहिर यो जनतालाई आतङ्कित गराउन मात्र खोजेका हुन्। र माकुनेलाई यस्तो डाटा थाहा हुनुपर्ने ठाउँमा राजा फर्किन्छ भनेर किन डराएको? राजा त यही देशको, कहाँ फर्किने? यही देशमा उभिबक्सिन्छ। राजा बिना देश बच्दैन भन्नु कता कता, राजा फर्किन्छ भनेर
उहाँको हताश मनस्थिति हो यो। म माकुनेलाई भन्न चाहन्छु, ए माकुनेजी, यदि तपाईँको सच्चा दिमाग छ र जनता र देशको लागि राजनीति गर्ने हो भने राजा त ल्याउनु आवश्यक छ नि त। तिमीहरूले त सकेनौ नि त। यहाँ एसएसपी भइरहेछ, यहाँ एमसिसी गर्यो, यहाँ चाहिँ पुरा विदेशीले खेल्ने मैदान भइरहेछ, युक्रेन बन्दैछ देश, महँगीले आकाश छोएको छ, अझ पनि चेताएको छैन। गणतन्त्रले कति के दियो नेपाली जनता? राजालाई यसै कारणले हटाएको हो त माकुनेहरूले, कमजोर बनायो त। अन्तरिम संविधान गणतन्त्र धर्मनिरपेक्ष सङ्घीय त यसै कारणले चाहिँ लादिएको हो त, जनता राजालाई झुक्काएर छक्काएर। प्रश्न भइसकेको छ क्या। त्यसैले तपाईँले राजाको भ्रमण पनि जोड्नु। माधव नेपाल लगायत यी गणतन्त्रवादी नेतालाई बेला बेला जो भन्दैछन्, यिनीहरूको हताश मनस्थितिलाई जनताले हामीले एक दिन यिनीहरूलाई त के भन्छ नि, राँची लानु पनि पर्ला जस्तो लाग्छ है। राँची लानुपर्छ होइन, राजाको भ्रमण जोड्नु भएको थियो नि, पक्नु न। राजाको भ्रमण चाहिँ अनि यो मुलुकको यो किसिमको अवस्था भइरहेको बेला राजाको भ्रमण चाहिँ स्वास्थ्य चेकजाँचको लागि मात्रै होइन, त्यो स्वास्थ्य चेकजाँचको लागि मात्रै हो भनेर जनता पत्याउन तयार छैन नि। होइन, यस्तो छ, नेपालको राजनीति तरङ्गित त छ, मैले अघि नै भने। र अन्तर्राष्ट्रिय चाहिँ गिरोहले भनौँ र उनका परिचालित शेरबहादुर देउवा लगायतकै गगन थापा लगायत विभिन्न यी दलालहरू, एमसिसीका दलालहरू एसपिपी पनि गरिराखेका छन् होइन, स्टेट पार्टनरसिप प्रोग्राम। यो चाहिँ यो अमेरिकन सेनासँग भनौँ न, त्यहाँको चाहिँ डाइरेक्ट अब काम गर्न आउने अथवा आउनु पाउने सबै कुरा चाहिँ छ यसमा। र जुन अहिले सरकारको भ्रमणलाई जनताले हेरेको छ नि, यो त स्वास्थ्य उपचार पनि हो र अब जसरी जनताले हेरेका छन् साहित्य पनि हुनसक्छ। के राजाको मुख छैन? के राजाले मान्छे भेट्न पाउने हो र? सरकारको संसारसँग आफ्नो चाहिँ छ नि त मित्रता, हैसियत कुरा गर्ने। म अहिले नै यो र त्यो भन्न चाहँदैन, भोलि पछि त्यस्तो बेला आएपछि भनौँला। र मारादिरा सरकारको थाइल्यान्डको भ्रमण मलाई लाग्छ यसपालिको भ्रमण नेपाल र नेपाली जनताको लागि एउटा चाहिँ अहिलेको वातावरणलाई सुइटेबल हुने र नेपालमा चाहिँ राजा छिटो जसरी जनताले चाहेका छौँ र हामी राष्ट्रवादी नागरिक समाजले जसरी हामीले सङ्घर्ष गरिराखेका छौँ विगत 14-15 वर्षदेखि निरन्तर देशव्यापी रूपमा सङ्गठन गर्दै पुरा राजतन्त्र पुनर्वाली वकालत गरेका छौँ र हाम्रो एजेन्डामा सम्पूर्ण दलभित्रका राष्ट्रवादी शक्तिहरू पनि अहिले सल्भ लाएर राजा चाहिन्छ भनिराखेका छन्। यो सुगत कुरा पनि हो र सरकारको यो भ्रमण मलाई लाग्छ अहिलेको वातावरणलाई मिट खाने खालको हुन्छ, यति चाहिँ भनौँ। अहिले यसले यो भ्रमणले तपाईँको राष्ट्रस्था पुनर्स्थापना हुन्छ भनेर भन्नुभयो तपाईँले, कस्तो तरिकाले कुन के आधार छन् राष्ट्रस्था पुनर्स्थापना होइन अवस्थामा? आन्दोलन मार्फत गर्ने हो भने आन्दोलन उठ्न सक्ने अवस्था छैन, राष्ट्रवादी आन्दोलन एकदमै कमजोर अवस्थामा छैन छरिएर रहेको अवस्थामा छन्। होइन, राजनीति चेन्ज हुनु पर्यो भने मौसम अघि भर्खरै घाम थिएन बिहान, अहिले भर्खर पानी आयो हामी देखिरहेछौँ, 1 घन्टा फरक नि छैन। राजनीति र मौसममा कुनै चाहिँ दिनरात लाग्दैन। जब चाँजो पाँजो मिल्छ नि, जब दिन तोकिन्छ नि, आन्तरिक र बाह्य शक्तिको भनौँ न मिलन बिन्दु एक ठाउँमा आएर चाँजो पाँजो मिलेपछि दिनरात लाग्दैन। त्यसैले राष्ट्रवादी आन्दोलन तुइएको र कमजोर होइन, राष्ट्रवादी आन्दोलन मुलुन्द रूपमा अहिले उठिरहेको र देशैभरिका 3.25 करोड नेपाली जनता, स्वदेश विदेशमा रहने जनताहरू सबैले भन्दैछन् कि राजा बिनाको मुलुक चाहिँ सिङ्गो रहन सक्दैन, अखण्ड रहन सक्दैन। विदेशीहरू चाहिँ नेपालमा आफ्नो खेल मैदान बनाएर रणभूमि बनाउँदैछन् भने सबै चिन्ताको विषय भइसक्यो नि। त्यसैले राष्ट्रवादी आन्दोलन कमजोर पनि होइन, छुट्टै पनि होइन। जो राजतन्त्रको राजाको होइन सङ्घीयताको विरुद्धमा र राजाको चाहिँ पक्षमा होइन गणतन्त्रको विरुद्धमा जो शक्ति जहाँ काम गरिराखेका छौँ नि, धर्मनिरपेक्षताको विरुद्ध भनौँ न, सनातनी संस्कृतिको, अनि यो हामी एउटै हौँ। फेरि 12 बुँदे सम्झौता दिल्लीमा गरेर 8 दलहरू माओवादी र 7 दलहरू मिलेर यहाँ चाहिँ 79 दिने आन्दोलन गरे। हामी देशभक्तहरू त कुनै चाहिँ विदेशीले मिलाउनु पर्दैन, हाम्रो एजेन्डा एउटै छ, सङ्घर्ष गरिराखेका छ। तर त्यो सङ्घर्ष एकै ठाउँमा निर्णायक सङ्घर्ष गर्ने दिन आउँदैछ के? कुन बाटोबाट आउँछ? आन्दोलनबाटै होइन, राजा त आन्दोलनबाट जनताले नै ल्याउने, चुनावबाट होइन, सडकबाटै। जसरी सरकारले मारादिरा सरकारले जनताको नासो जनतालाई भने दिइबक्स्या, नेताको नासो नेतालाई भनेको छ त? मलाई सम्झाउनुहोस्। हो भने होइन भने मारादिरा सरकारले खुसी भएर जनताको नासो जनतालाई दिए भनेका थिए र त्यो जनताले चाहिँ त्यो साँचो त्यो नासो अब राजालाई बुझाउने दिन राजा ल्याउने, सडकबाटै आन्दोलन गरेर ल्याउने। जनतालाई आह्वान गर्नुहुन्छ अब राजा ज्ञानेन्द्रले थाइल्यान्डबाट फर्किनु? होइन, यो त म अहिले नै नभनौँ, किनकि अब केही कुरा गोप्यता पनि राख्नुपर्ने हुन्छ र सरकारको के छ भर्सन होइन, उहाँको चाहिँ भर्सन फेरि राजाले बोलेपछि माकुनेले, बाबुरामले, प्रचण्डले, शेरे दलालहरू, यी दलालहरूले बोले जस्तो होइन नि त। राजा त सबैको साझा अभिभाव भएका कारणले हुने काम मात्रै गर्न सकिने कुरा मात्रै बोली बक्सिन्छ। त्यसैले उहाँ चाहिँ दलका शीर्ष भनिएका नेताहरूबाट चाहिँ राष्ट्रस्था पुनर्स्थापना हुन सक्दैन,
हामी त्यो हुन दिँदैनौँ भनेर अहिले गठबन्धन छ, 5 दलीय गठबन्धन छ, यो बिचमा चाहिँ कसरी पुनर्स्थापना हुन सक्छ? होइन, यो गणतन्त्रवादीहरूले त तपाईँलाई थाहा छ नि त, अहिलेको सिनहरू पनि न, उहाँहरूले त जनतालाई झुक्काएरै यो गणतन्त्र लादिया हो नि त। जनतालाई जन्म ल्याएको मलाई देखाउनुहोस्, संविधान सभाको 2टा चुनाव भयो नि संसारमा नभएको यो देशमा, होइन? खर्बौँ पैसा खर्च भयो र अहिलेसम्मको जति निर्वाचन छ सबै महँगा भएर 15,000 देखि 25,000सम्म भोट किनेर जितेका प्रतिनिधि र यिनीहरूले त गफ के दिन देश लुट्न पाएको छ। विदेशीको कुरा चाहिँ लादेर नेपाल चाहिँ शोषण गर्न पाएका छन्, नभए सामन्ती भएर अहिले देश लुटिराखेका छन्। अनि यिनीहरूले चाहिँ राजा ल्याएपछि खान पाउँदैन नि त, भ्रष्टाचार यति गर्न पाउँदैन, देश बेच्न पाउँदैन। यदि राजा अहिले नारायण नीतिमा भएको भए, महाराधिराज सरकार चाहिँ संवैधानिक ढङ्गबाट पनि एउटा चाहिँ बसी बक्सेको भए के एमसिसी पास हुन्थ्यो, के एसपिपी चाहिँ अहिले आउँथ्यो, होइन? अहिले यो सरकार नालायक सरकारले पत्र लेख्ने अमेरिकालाई लाल लाग्दैन? भित्रभित्रै सम्झौता गरेर 15 साल 2015 साल सन् 2015देखि 17देखि 19सम्म यिनीहरूले क्रमबद्ध रूपमा गरेर यो पास गरिसकेको छ। यो जनतालाई नाटक गरेको एसपिपी प्रोग्राम जुन छ नि, यो चाहिँ नाटक गरेर हो। यसले अमेरिकालाई चिठी लेख्छ अरे, यिनीहरूको हैसियत चाहिँ हिजै पास गरेर 2019मा भनेर त अमेरिकन दूतावासले विज्ञप्ति निकालिसक्यो। त्यो त अब फिर्ता गर्ने भनिसक्यो। होइन, यो मन्त्री परिषदले जनतालाई अल्मलाउनु हो। तपाईँ लेखेर राख्नुहोस्, जनता विरोधमा हत्तै आउँछन् भनेर फिर्ता गर्ने भने पनि दालमा कुछ काला नहुन सक्छ है, शङ्का छ। किनभने जहाँ एमसिसी पास भएको छ त्यहाँ एसपिपी चाहिँ लागू हुँदैन भनेर म भन्न सक्दिनँ। अमेरिकाले चाहेकै यही कुरा हो। छोड्छ, अमेरिकाले भनेछ पत्र यो एसपिपी प्रोग्रामको लागि चाहिँ पत्र चाहिँ अरू देशले दिए भने ओके गर्छौँ, हामीले चाहिँ पहिला लागू गर्दैनौँ भनेर विज्ञप्ति नै। त्यो अमेरिकन दूतावासको विज्ञप्ति नै आफैमा चाहिँ विरोधाभास छ के, कहिले के कहिले घुमाउरो पारामा। भनेपछि नेपालले नै पत्र पठाएको, नेपालको सैनिक संरचनाहरूसँग युज भएर पठाएको विभिन्न कुरा प्रमाणित भइरहेछ नि त। त्यसैले यो जब एमसिसी खारेज गरिँदैन तब यो अहिलेको नयाँ यो प्रोग्राम पनि यो एसपिपी पनि खारेज हुन गाह्रो छ। अहिले यो मूल्यवृद्धिको विषयको विरोध भइरहेको छ, उत्तरको रूपमा विरोध हुँदाहुँदै पनि यो मूल्यवृद्धि जुन किसिमले गरिएको छ यसले प्रत्यक्ष रूपमा जनतालाई असर परेको छ नि। यो विषयलाई लिएर चाहिँ तपाईँले यो मूल्यवृद्धिको विषयलाई कसरी हेर्नु भएको छ? राष्ट्रवादी नागरिक समाजले चाहिँ कसरी आवाज उठाइरहेको छ? हामीले त यसको घोर भर्सना गरेका छौँ। मूल्यवृद्धि अस्ति 10 रुपियाँ बढाएको थियो नि 81, हामीले विरोध गऱ्यौँ, तत्कालै निस्क्यौँ र अनि घटायो के केही दिन पछाडि घटाएर फेरि 12 रुपियाँ बनायो। अहिले त मूल्यवृद्धिको कुरा गर्ने भने पेट्रोलियम पदार्थको मेन गरी सबै खाने तेलमा, चिनीमा, दालमा, चामलमा सबै चिजमा बढेको छ। जब डिजेल पेट्रोलमा भाउ बढ्छ अनि त सबै अटोमेटिक बढ्छ, होइन? ढुवानी गर्ने चिज हो। तर संसारमा हेर्ने हो भने अहिले मूल्यवृद्धिको आँकडा हेर्ने हो भने विश्वमा 82 नम्बरमा चाहिँ नेपाल छ के मूल्यवृद्धिमा छ, होइन? र अङ्कमा चाहिँ यो नेपाल चाहिँ दक्षिण एसियाको 28औं नम्बर हो मूल्यवृद्धिमा क्या। भनेपछि अझ 22 अर्ब रुपियाँ भारतलाई तिर्नु बाँकी छ भने दिलेन्द्र बडु बौलाइराखेको छ, होइन? 22 अर्ब घाटा छ अरे, भारतलाई तिर्नु परेको छ अरे यो महिनाभित्रै। अनि प्रति लिटरमा 31 रुपियाँ घाटा छ भन्छ। ल यत्रो बढाएर पनि यो के कारणले भयो भने एउटा चुनाव हो। प्रश्न भनिदिउँ, चुनाव भयो नि भर्खरै, यो भोट किन्ने चुनाव, यो फर्जी चुनाव, होइन? मतगणना गर्ने बेलादेखि त्यो हाल्ने बेलासम्म पहिल्यै मत भरेको यो फर्जी चुनाव। यसमा मोटो रकम खर्च आयल निगमबाट उठाएका छन् होला दलले। यी 5 दलका खरबौँ पैसा लिए होला नि त, त्यही भएर त जनताको टाउकोमा थुपार्यो नि। एउटा कारण त्यो हो। अर्को चाहिँ कारण मूल्य वृद्धि गर्नुको कारण एउटा त विश्वमा भएको युक्रेनको कुरा छ, होइन? तर विश्वले त आफ्ना जनतालाई सस्तोमा दिएको छ, नेपाल किन यत्रो महँगो भने अर्को कारण के भने यी कुकुरले खान नसक्ने हजारौँ नयाँ राजा भएका देश बेचुवा फटाहरू, यी चोर भनिन्छ नि अहिले, खास सबैले जान्ने शब्द चोर नेताहरूका कारणले यिनीहरूका नाता गोता, भाइ भतिजा, गर्लफ्रेन्ड, बाबर, पार्टीका झोले खोले सबै जति छन् यी कुकुरले खान नसक्ने नेपालमा पार्टी चाहिँ धेरै क्या। सङ्गठन पार्टी यिनीहरू सबै त्यसलाई कुपन सिस्टमका कारणले जनताले महँगो मारमा पर्नु पर्यो। 2टा कारण हो मूल्यवृद्धिमा। यो 2टा घटाउन सक्यो भने अहिले घट्छ क्या। जसरी मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्रीले भारतले 18 महिना नाकाबन्दी लाउँदा राजा वीरेन्द्रको तागत र राष्ट्रवादी प्रधानमन्त्री मरिचमान श्रेष्ठले त तेस्रो मुलुकबाट यो हामीलाई चाहिने पेट्रोलियम पदार्थदेखि लिएर मोटी तेलदेखि खाद्य पदार्थ ल्याएर सब्सिडी ल्याएर सरकारले महँगो भाउ तिरिदिएर हवाई जहाजको भाडा लगायतको नत्र झन् महँगो हुनुपर्ने, होइन? 100 को 400 पुग्थ्यो होला अथवा 300 पुग्थ्यो होला, तर सब्सिडी ल्याएर सरकारले तिरिदिएर सस्तो जुन भाउमा पहिला खुवाइराख्यो त्यही भाउमा खुवाएको हो नि त। त्यो हो नि त सरकार। अभिभावक
शासक होइन। तर अहिलेको त यो गणतान्त्रिक व्यवस्थाको यो अहिलेका यी काङ्ग्रेस आए पनि, गठबन्धन आए पनि, माओवादी आए पनि, एमाले आए पनि कुनै यो देशको जनताको अभिभावक र शासक हुन सकेनन्। यिनीहरू सीमित नातागोता विदेशीको चाहिँ खेताला भएर काम गर्ने मात्र अहिलेका नेताहरू छ। कुनै चाहिँ एउटा नेताको राजनेताको कित्तामा उभिन सकेका छैनन् क्या। यो मैले भन्नै पर्दैन, सर्लङ्ग ऐना जस्तै जनताले जानेका छन्। तपाईँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नुहुन्छ। यता संसदीय निर्वाचनको पनि जुन तयारी भइरहेको छ, कार्तिकको अन्तिम साता र मङ्सिरको पहिलो साताको लागि अब तय भइसकेको अवस्थामा चाहिँ यो संसदीय निर्वाचन अगाडि बढ्दै जाँदाखेरि त गणतन्त्रको एजेन्डा त त्यो थप संस्थागत हुँदै जाने हो। राज संस्थाको एजेन्डा त ओझेलमा पर्ने भयो नि। होइन, यो चुनाव त जति भयो नि के गर्ने हो सन्दीपजी, चुनावले देश उँभो लागेर भने गणतन्त्र व्यवस्थाले 15 वर्षसम्म जनतालाई खुसी बनाएर देशको राष्ट्रिय अस्मितालाई बलियो बनाएको भए होइन, जनतालाई चाहिँ एउटा विकासको द्रुत गति दिएर सुशासन ल्याएको भए, न्याय जनतालाई दिएको भए, राज्य सबैको पहुँचमा अल्पसङ्ख्यक पिछाडा वर्ग गरिब नेपाली जनता जो छन्, जो राज्यसँग टच हुन अहिलेसम्म पाएका छैनन्, अधिकारविहीन छन्, समाजमा चाहिँ के अरे यो छ नि उच निचको भावना छ, यसलाई चाहिँ अन्त्य गरेर सबै जनताको भावना समेटेर राज्य चाहिँ सबैको अभिभावक यदि भएको भए जनताले चाहिँ यति चाँडै परिवर्तन चाहँदैन थियो होला के। तर जुन दिनदेखि राजाले सिरपेज बुझाइबक्स्यो र नागार्जुन जानु खुसी भइबक्स्यो, त्यो दिनदेखिको स्टेप हेर्ने भने तपाईँ एउटा एउटा घटना कलाउनुहोस्, अहिले समय नहोला, जनतालाई राम्रोसँग थाहा छ यो देशमा पुरै अहिले नवसामन्त, पुरै आतङ्ककारी, पुरै भ्रष्टाचारीहरू, बलात्कारीहरू, अन्यायका चाहिँ मालिकहरू होइन, घुसखोरीका मालिकहरू, विदेशीका खेतालाहरूले काम गरेको जनतालाई छर्लङ्गै थाहा छ। र यी चुनाव भएर पनि कुनै लछारपाटो लाग्छ, जनतालाई राम्रोसँग के थाहा छ भने विकल्प नआए के भन्ने। तपाईँलाई काठमाडौँको चुनावको चाहिँ अलिकति झल्को दिउँ। काङ्ग्रेस एमाले माओवादीको यत्रो चाहिँ राजनीति गरे, यति राजनीति गरे भन्छ, 25,000 भोट के अरे पैसा दिएर भोट पनि किनेको कुरा प्रमाण आइरहेछ। एउटा वडामा 35वटा खसी काटेर खुवाएको पनि छ भनेपछि नखाएको त जनताले मासु पनि खाए क्या भोट दिनेहरूले, पैसा पनि लिए तर भोट त बालेन साल हाले नि भनेपछि जनताले परिवर्तन चाहेको छ के। स्वतन्त्र थियो, उनले राष्ट्रिय झन्डा बोकेको थियो। मैले तपाईँले रवि लामिछानेले पनि आज पार्टीको घोषणा गर्दैछन्, जुन सभागृहबाट चाहिँ जुन घोषणा हुँदैछ भनिएको छ, स्वतन्त्रहरू आउनुले चाहिँ तपाईँहरूले बोक्नुभएको राज संस्था पुनर्स्थापनाको एजेन्डामा चाहिँ कतिको प्रभाव पार्छ? मलाई लाग्छ रवि लामिछानेको कुरा जोड्नुभयो, उहाँ एउटा पत्रकार र अलिकति केही कुरा उजागर गर्नुभएको थियो होला र जनताले सुनेका छन् भनौँ न। आफ्नो कामलाई वफादारी ढङ्गबाट चाहिँ उहाँले काम गर्नुभयो मिडियाको आफ्नो। तर उहाँको चाहिँ उम्मेदवारी जुन स्वतन्त्र छ अहिलेको चाहिँ पार्टीको हदमा चाहिँ एकदम उहाँ चाहिँ 100% राम्रो हो भन्नुपर्छ, किनभने उहाँको चाहिँ गतिविधि देखाएको छैन भने राजनीति स्वतन्त्र हो नि त। यदि उहाँ काङ्ग्रेस एमाले अथवा माओवादीको कुनै दलको पनि एउटा झन्डा मुनि बसेर होइन त्यहाँको चाहिँ एउटा पद लिएर उम्मेदवारी दर्ता गर्नुहुन्छ भने उहाँ 100% हार्ने हो, मैले नै ठोक्का गरौँ। र उहाँ स्वतन्त्र लड्ने हो भने जित्न पनि सम्भावना छ। र उहाँ जस्तो मान्छे राष्ट्रिय झन्डा मुनि आएर राष्ट्रिय के अरे स्वाधीनताको चाहिँ लडाइँमा चाहिँ उभिने हो भने, देशभक्त कित्तामा उभिने हो भने जनताले जिताउँछन्। र तपाईँले स्वतन्त्र व्यक्ति आएर राजालाई चाहिँ अथवा राजतन्त्रलाई फाइदा हुन्छ भनेको राष्ट्रिय झन्डाको वकालत गर्ने र देशको वकालत गर्ने व्यक्ति आयो भने राम्रै हुन्छ, किनभने जनताको भावना त्यो हो नि त। अब चाहिँ मलाई लाग्छ यो मङ्सिरमा यदि चुनाव भइहाल्यो भने देशभरिबाट स्वतन्त्र व्यक्तिहरू चाहिँ उम्मेदवारी दिँदा राम्रो हुन्छ, किनकि जनताको चाहिँ पक्षमा काम गर्छन् होला, जो पार्टीमा कहिले पनि कार्यकर्ता नभएका होइन, पार्टीको चाहिँ कुनै पनि चाहिँ केही चिज पनि जुठो नचाखेका भन्नुपर्छ, झोला बोक्ने। अनि अहिले स्वतन्त्र भएर चाहिँ झुक्काउनु त पाइँदैन, जनताले राम्रैसँग बुझ्छन्। तर साँच्चै समाजका कुनै न कुनै क्षेत्रमा चाहिँ नाम कमाएका र देश र जनतालाई चाहिँ सर्वोपरि मानेर काम गर्न आँटेर आफ्नो घोषणापत्र दिएर चाहिँ उम्मेदवारी दिन लायक हुन्छ अहिलेको चुनाव। र हामी स्वतन्त्र नेपाली जनता उठ्यो भने देशैभरिका जनताले भोट दिँदा फरक पर्दैन। तर गणतन्त्र स्थापना यसले फेरि हुँदैन है। नेपालमा धेरै संविधान भए, परिवर्तन त जनताले चाहन्छ नि होइन। के अमेरिकन सेना झारेर नेपाललाई चाहिँ युक्रेन बनाउने जनता चाहन्छ? म सोध्न चाहन्छु। के चाहिँ अहिले एसपिपी प्रोग्राम चाहिँ नेपालमा ल्याएर अमेरिकन सेनाको परेड खेल्ने नेपाल बनाउने नेपाली जनता चाहँदैन। त्यसैले एमसिसी फेल गर्न अहिलेकै जति राष्ट्रघाती सम्झौता यो गणतन्त्रवादी व्यवस्थाका शेरे, माकुने, प्रचण्डे, बाबुराम हत्याराहरू लगायतका यो गगन थापा फ्याउरोहरूले गरेका छन्, यसको बदला र यसलाई चाहिँ खारेज गर्न राजा नआए हुँदैन कि। फेरि म अहिले जनताले राम्रोसँग बुझेका छन् हाम्रो वकालत भनेको के हो भने देशमा राजा बिना यी असमान सन्धि सम्झौता खारेज हुनेवाला छैन है। फेरि लागू हुन्छन्
होइन। देश युक्रेन हुन्छ, जनता मर्छन्, शासक त अब यिनीहरू धनी पनि हुन्छन्, सुरक्षित, यिनीहरूका पैसा त विदेश ब्याङ्कमा छन्, तर नेपाली जनता हो क्या त्यो भिडमा मर्ने। र अहिले त यत्रो महँगो छ, श्रीलङ्काको के हालत छ, जनताले खान पाएको छैन। म नेपाली जनताले तपाईँको मिडिया मार्फत भन्छु, ए दाजुभाइ दिदीबहिनी, चुनावमा भाग लियौँ, भोट हाल्नु होला, झोला बोक्नुभयो, तर देश त विदेशी कोल्टोमा पारे त काङ्ग्रेस एमाले माओवादी मिलेर बेचे होइन, कोही नयाँ मान्छे आयो, भारतको त आएन, यिनै काङ्ग्रेस एमाले माओवादी तपाईँकै नेताले बेच्यो। अब यिनलाई बदला लिन राजा ल्याउनलाई आउनुहोस् के, ढिला भयो। नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। नेपाली जनता किन तयार छैन? छन् तर चाहिँ के छ भने बिपीले पनि भनेको थियो नि, जनता गरिब छ नि त, मुठ्ठीभर शासक पञ्चायती व्यवस्थादेखि अहिलेसम्म के पञ्चायती व्यवस्थादेखि अहिलेसम्म गणतान्त्रिक व्यवस्था यिनीहरूको छ नि आयातित, अहिलेसम्म खाने एउटै वर्ग छ के। अनि चाहिँ जनता त पुरा निमुखा गरिब छ, एक छाक खान पाए पनि त हुन्छ नि भन्ने खालका छ नि त, बिहान कमाएर साँझ चाहिँ खाने त्यस्तो छ। र बिपीले नि भने चाहिँ नेपाली जनतालाई दोष त दिन चाहदिनँ, विदेशमा चाहिँ ब्रेनले चल्छ, नेपालमा ब्रेडले चल्छ भनेको थियो अरे उहिले, तर यो अवस्था त अहिले होइन। तर पनि पार्टीले प्रलोभनमा पारेर केही गुन्डालाई चाहिँ प्रयोग गरेर अहिले जनताको मनस्थिति परिवर्तन गरेर भोट लिने काम त भएको छ। तर जनता फेरि आतुर के छन् भने राजा बिना देश बच्दैन, राजा ल्याउँ देश बचाउँ भन्छन् क्या। त्यसैले म जनतालाई दोष दिन चाहदिनँ, सबै जनताको चाहना हो राजा ल्याएर देश बच्छ। अब कहिले हुन्छ तपाईँहरूको आन्दोलन? हाम्रो आन्दोलन त निरन्तर छ सन्दीपजी, हामी प्रत्येक शुक्रबार त यो राष्ट्रिय इस्युका विषय र राजतन्त्र पुनर्बहालीका कुरामा सङ्घर्ष गरेकै छौँ, देशव्यापी रूपमा कहिले कहाँ। तर चाहिँ मैले तपाईँले अघि नै जोड्नुभयो नि, अन्तिम पोइन्टको त्यो चाहिँ अलिकति मिल्न बाँकी छ कि कहिले यिनका चुनावका नाटक हुन्छन्, हामीले बेला बेला भनेका छौँ। अनि राष्ट्रवादीहरू नेमेकेपाका अध्यक्ष मोहन वैद्य लगायत विभिन्न राष्ट्रवादी कम्युनिस्टहरूले सिपी मैनाली लगायतकाले भनेका छन् त राजा बिना देश नबच्ने, हामी सहकार्य गर्न तयार छौँ राजावादीहरूसँग भने जस्तै विभिन्न खालका राष्ट्रवादी। मैले अघि नै जोडेको थिएँ, पार्टीका नेता र कार्यकर्ताहरूलाई आतुरी भइसक्यो कि राजालाई छिटो ल्याउनुपर्छ भने सबैमा आतुरी भयो। तर यसलाई चाहिँ कुन दिन चाहिँ एउटा हुन्छ नि तोक्ने, ज्योतिषी हेर्नुपर्छ जस्तो, ज्योतिषी भनेर फेरि त्यो विद्या भने होइन कि त्यो एक दिन आउँदैछ, तर नजिक छ है, निर्णायक आन्दोलनको दिन नजिक। सके चाहिँ त्यो सके बेटर हुन्छ, अलि पछाडि गयो भने अझ हामी महँगीमा पर्छौँ, अझ अमेरिकाले यहाँ चाहिँ आफ्नो दबाब बढाउँछ, अलिक गाह्रो हुन्छ क्या सङ्घर्ष गर्नु भनेको। देशको अर्थतन्त्र चाहिँ झन् धराशय हुन्छ, यी भ्रष्टाचारहरूले सब लुटेर बेङ्ग्रिता भइसक्यो, सबै विदेशमा राखेका छन्। हो यो अर्को व्यवस्था भनेर राजा ल्याएपछि तपाईँ हामी जस्ता स्वतन्त्र नागरिकले विभिन्न विज्ञ व्यक्तित्वहरूले यिनीहरूले गरेका अकुत सम्पत्ति कमाएका, देश बेचेका, यहाँका चाहिँ राष्ट्रिय ढुकुटी 17 खरब खाएर 9 महिना के अरे 2 वर्ष जागिर खाने यिनीहरूको चलन छ नि, यसलाई तोड्न हामीले सशक्त भूमिका चाहिँ अपनाउनुपर्छ। र यिनीहरूले अकुत सम्पत्ति त्यो राज्यको ढुकुटी रित्याएको दुरुपयोग गरेको विदेशबाट ल्याएर यो देशमा चाहिँ युवाहरूलाई रोजगार दिने, विदेशी युवालाई पनि रोजगार दिने थलो बनाउन हामीसँग भिजन मिसन छ। त्यसैले मैले अघि नै पनि बालेन शाह लगायत अब स्वतन्त्र व्यक्तिहरू चाहिँ सशक्त रूपमा राष्ट्रवादी कित्तामा आउनुपर्छ, फेरि पार्टीको झन्डा मुनि आउनु हुँदैन। अन्तिममा तपाईँको यो लोकप्रिय मिडिया इन्द्रेणी खबर मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि देश अत्यन्तै गम्भीर मोडमा गुजिरहँदा हामी चुप लागेर घरमा बसेर भनौँ न खान पाउने अथवा नपाउनेले सङ्घर्ष गरेर खाइराखेका छौँ, महँगीको मारमा छौँ र विदेशी सेना नेपालमा झर्ने क्रम मलाई लाग्छ 2 ट्रिप अमेरिकाले त जर्ने लागेपछि यहाँ सेना आइसकेको छ अनौपचारिक रूपमा, र मद्रसामा आतङ्ककारी भारतले चाहिँ यहाँ दोष लागेको छ। यो विदेशीको खेल मैदान हुने आतङ्ककारी बस्ने मुलुक होइन, यो शान्ति भूमि नेपाल र बुद्धको जन्म भएको देश। विश्वले चाहिँ नेपाल जस्तो बुद्ध जन्मेको देश वा नेपाल शान्ति पिस नेपाल भनेर भन्थ्यो, र राजा हुने बेला हाम्रो परराष्ट्र नीतिको अथवा हाम्रो चाहिँ हैसियत नेपालको हैसियत विदेशमा नेपाली भनेर शानका साथ स्वाभिमान थियो, अहिले चाहिँ गिरेको छ। त्यो स्वाभिमान फर्काउन, राष्ट्रिय अस्मितालाई बलियो बनाउन, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन राजा श्रीपाँच ज्ञानेन्द्र सरकारलाई नारायण नीति हामी चाँडोभन्दा चाँडो ल्याउन सक्दैनौँ भने नेपाली जनताको चाहिँ के अरे सुरक्षा गार्ड भएर हामी आफै सशक्त आर्मी भएर पनि हामी नेपाली जनता नै आफै आर्मी क्या, सिभिल आर्मी भएर यो देशको सेना प्रहरी पनि राजनीतिकरण भयो कि। तर त्यो भित्रका राष्ट्रवादी शक्तिलाई पनि अनुरोध गर्न चाहन्छु, भद्रकालीमा बस्ने सेनाका जवानदेखि जर्नेललाई अहिलेको भूपू चिफ र भूपू जवान जर्नेलहरूलाई भन्छु राष्ट्रवादी र राष्ट्रघाती कित्ता छुट्टम। अब होला अहिलेको चाहिँ सेनापति बिगेको होला, नातावादमा बिगे हो कि शङ्काको कुरा क्या। अहिलेको यत्रो भइरहेछ, केही बोलेको छ त सेना छैन, अझ भ्रमणमा लड्किने अमेरिका जाने प्रधानमन्त्रीको भ्रमण छ, शङ्कास्पद छ है। यो गैर कानुनी सम्झौता गरेर नेपाललाई युक्रेन बनाउने सम्झौतामा यिनीहरू चाहिँ साथ दिन पनि जान सक्छन् है, जनताले यसरी बुझिएको छ। त्यसैले त्यो
त्यो भित्रको पनि राष्ट्रवादी शक्तिलाई विदेशमा त यस्तो देश चाहिँ अराजनीतितिर लम्किँदा त्यहाँको चाहिँ एउटा चाहिँ सानो पदको होइन हलदारले पनि कब्जा लिन सक्छ अथवा जर्नलले कब्जा लिन सक्छ, नेपाल किन नसक्ने? त्यो भित्रका राष्ट्रवादी शक्तिहरूलाई म आर्मी प्रहरीभित्रका चारै सुरक्षा निकायका शक्तिहरूलाई त्यही भित्र विद्रोह गर्नुहोस्। दुई फ्याक भयो के हुँदैन, देश बचाउनु पहिला, देश बचायो भने हामी बच्छौँ र अनि त्यसपछि सुरक्षा कर्मीको आफ्नो निकायमा काम गर्न त सकिन्छ नि, अर्को व्यवस्थाले दिइहाल्छ, नडराउनुहोस्। प्रत्येक क्षेत्रका प्रत्येक पेसाका नेपाली जनता, मिडिया, लेबर, किसान, पाइलट, डक्टर, इन्जिनियर जो बहस गर्छन् नि टिभीमा, यो चाहिँ एमसिसी र एसपिपीको र विदेशी दलालहरूको चाहिँ वकालत गर्ने बाहेकका नेपाली जो सच्चा नेपाल आमाको दुध खाएको भनौँ, आमाको दुध खाएर हुर्केका सपुत छोराछोरीहरू आउनुहोस्। अहिले लडाइँ चाहिँ विदेशी भन्दा पनि हाम्रो स्वदेशको चाहिँ राष्ट्रिय स्वाधीनता बचाउन हामीले काङ्ग्रेस एमाले माओवादी तराईका दललाई परास्त पार्नुपर्छ। यिनै हुन् विदेशीका घोडा, अमेरिकाका सेना सिधै आउने होइन, यिनले ल्याएका हुन् नि त। त्यसैले पहिला यिनीहरूसँग लड्नु छ, हामीले आन्तरिक शक्तिसँग र देश जोगाउनु छ। सबैलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् युवा भाइ बहिनीहरू लगायत हामी एकचोटि राष्ट्रिय आन्दोलन छेडेर यो देश सशक्त नेपालीहरूको देश बनाऊ, आग्रह गर्न चाहन्छु। सबैलाई धन्यवाद।